बाटो छोड्छु ठुली पाथी भरा हुँदा साथै बहिनी खेली चली आए मह पाथी ताप्ले जुङ्की पाथी भरा देवी मह साथै बहिनी चली खेली आए गहुँदा निह चप्पल खोलेर एरा यहाँ तह छत्र छाया साइली बहिनी पाथी बारा देवी कहाँ निही पाइला कहो छु त भनी खेली आएको छु त यहाँ केही वर्ष अगाडि यसै ठाउँमा मैले पनि केही मानिसलाई पनि पूजा आजा गर न त अनेक कहाँ बिति बाधा हुन्छ भनी आएको थिए तह त्यो हो मान्छेले त आफ्नै स्वार्थ पुरा मात्रै गरी खेली आयो तह अनि कहाँ बिति बाधाहरूले रह मैले रथ लिङ्ग बनाइ खेलाइ आए तह तपाईँ यसरी अब खेल्दै आउनुभयो कहाँबाट खेल्दै आउनुभयो त तपाईँ एकछिन मात्र यसरी खेल्दै आउनुभयो कि यसरी एकछिन बास बस्न आउनुभएको कि स्थानै लिएर आउनुभयो यहाँ बस्नुभएको म तह यसै जन्मभूमिमा बास धार नह गरी खेली आएको त म सर्वश्रेष्ठ नाग नागी निहालाई पनि यसै ठाउँमा लेखिकन आएको छु त हेर्दै जाऊ है न त अनेक विधि बाधाहरू आइ खेली ल्याउँछ तह नष्ट पारी खेली ल्याउँछ तह यसरी आउनुभएको भने तपाईँलाई नै यहाँ यसरी भल पहिरो तपाईँले नै गर्नुभएको त के चित्त बुझेन खेल्न आउँदा धेरै विधि बाधाहरू ल्याउँदै आए तह यसै बाला चेलालाई पहिले नै देखाइ खेलाइ आउँदाखेरि मैले यहाँ कहाँ बासिन्दालाई पनि भनी खेली आएको थिए तह यसो बाला चेलाले पनि खेली आउँदाखेरि वास्त दिए न तह यहाँ 64 कहाँ पूजा आजा गर्दा धेरै गाह्रो साह्रो बनाइ खेलाइ पनि लिएको छु त ल परमेश्वर तपाईँ खेल्नुहुन्छ अब आउनुभयो खेल्नुहुन्छ जानुभयो अब यहाँ हामी त तपाईँलाई वास स्थान दिँदैछौँ तपाईँलाई मानमानी त दिनेछौँ र मानमानी त दिँदै लाँदाखेरि भक्तजनहरू सेवा गर्नु आउँदाखेरि तपाईँ के दिनुहुन्छ मागेको तपाईँ सबै पुरा गरिदिनुहुन्छ कति दिन कति महिनामा तह यस ठाउँमा उत्पत्ति हुँदै खेल्दै गएको छु त यसमा हेर्दाखेरि यस महा पूजा पाठ गरिकन आउँदाखेरि तह नि यसमा पूजा पाठ गरिकन आउँदाखेरि नभएको बच्चाहरूको पनि बच्चा दिलाई खेलाइ ल्याउनेछु है
अब अझै चाहिँ त पञ्चकन्या देवीको पाठबाट मातालाई चाहिँ आँखमा तपाईँ चाहिँ चोडोस र लिएर चाहिँ तपाईँले यो छेती तपाईँले चाहिँ यो बोली दियोस् र तपाईँ यो भक्तजनहरू आएको छ साथै तपाईँ पञ्चकन्यामा पाठबाट माता देवी उत्पन्न यति तपाईँ हुनुभएको भने यहाँ भक्तजनहरूको अगाडि भनिदिनु पर्यो कति दिन कति महिना मागेको कुराहरू चाहिँ तपाईँ दिनुहुन्छ म तह मागे कहाँ पुरा इच्छा दिन्छु तह अनि मेरो सेवा गरी आउने चेलीलाई पनि यसै मन्दिरमा राखिकन ल्याउनु पर्छ तह अनि हौ न त फेरि यहाँ अनेक विधि बाधाहरू ल्याउँछ तह अनि हौ ल परमेश्वर त्यसो भने अब चेलीलाई चाहिँ यो शिला उठाएर लान्छु भने के उसलाई दिँदा चाहिँ के हुन्छ त अनि यसो शिला तह उठाइ लान हुँदैन तह यसै गरिकन यसै ठाउँमा कुठी बनाइ पूजा आराधना गरी सेवा मागिकन दिनु पर्छ तह माताले चाहिँ मलाई सपनामा दिनुभयो होइन उहाँले भन्दै जाउँ त मैले पनि तह हेर्दै जाउँ है यसो महा यस्ता हेरिकन मान्नु अगाडि दायाँपट्टि मागे छोरी हुनु दायाँपट्टि पनि मागे छोरी भाइ खेली आएको छ त अनि यसै उत्तापट्टि गर्दाखेरि गङ्गा जमुना सोत भई फेरि आउँदा शिव कैला थमा पनि कोरी खेली ल्याए त अब तपाईँलाई चाहिँ मानमानेतो गरेर हामी जानेछौँ मानमानेतो गरेर जाँदा चाहिँ के अब यहाँ चाहिँ सेत हुनु चाहिँ तपाईँ चाहिँ रोक्नुहुन्छ त थाम्नुहुन्छ पनि हेर्दै जाउँ है यहाँ धेरै शिला पथ रह उत्तापट्टि हुन्छ तह हेर्दै जाँदा तीन चुली अग्नि देवी कहाँ पनि उत्तापट्टि हुन्छ